नमस्कार दर्शक वृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। कांग्रेस नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम विरुद्धको मुद्दामा सर्वोच्चद्वारा जिल्ला तथा उच्च अदालतकै आदेश सदर थुनामुक्त गर्दा पीडितमाथि अपूरणीय क्षति हुने भन्दै अन्तिम फैसला नहुन्जेल थुनामै राख्न आग्रह। चुनावी तालमेलले नेता कार्यकर्तामा असन्तुष्टि बढिरहेका बेला विश्वासको वातावरण बनाउन सत्ता गठबन्धनद्वारा काठमाडौँमा चुनावी सभाको आयोजना। सभालाई प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा सहित गठबन्धनका नेताद्वारा सम्बोधन। रेणु दाहाल आफ्नो प्रस्तावमा भरतपुरको मेयरमा उम्मेद्वार बनेको कांग्रेस सभापति शेरबहादुर देउवाको दावी। रेणुले भरतपुरमा राम्रो काम गरेको भन्दै अनावश्यक बखेडा नगर्न कार्यकर्तालाई आग्रह। महिला उम्मेद्वारहरूलाई छोरी र श्रीमतीको रूपमा प्रचार गरेको भन्दै माओवादी अध्यक्ष प्रचण्डको असन्तुष्टि। कसैको छोरी र श्रीमतीका रूपमा प्रचार गर्नु महिलाहरूको अपमान भएको र त्यस प्रवृत्तिको आफू विरोधी भएको जिकिर। काठमाडौँ महानगरमा संयुक्त रूपमा चुनावी अभियान चलाउन एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको आग्रह। वडा तहमा तालमेल हुन नसकेकोमा असन्तुष्टि व्यक्त। बागी उम्मेदवारीको विवरण तत्काल पठाउन नेपाली कांग्रेसको निर्देशन। पार्टीका र गठबन्धनका उम्मेद्वार विरुद्ध स्वतन्त्र उम्मेदवारी दिनेहरू तथा तिनीहरूका प्रस्ताव र समर्थकको पार्टी सदस्यता स्वतः 5 वर्षका लागि खारेज हुने। काठमाडौँलाई महानगर जस्तै बनाएर देश र विदेशमा सकारात्मक सन्देश दिन राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको आग्रह। जनमतलाई अपमान गर्ने दल र प्रवृत्तिलाई परास्त गर्न महानगरमा गठबन्धन विजयी हुनुपर्ने उल्लेख। पालिका चुनावमा उम्मेद्वारले गरेको खर्चबारे सूक्ष्म अनुगमनकर्ताले विवरण संकलन गरिरहेको निर्वाचन आयोगको भनाई। उम्मेद्वारले बुझाउने चुनावको खर्चको विवरण र अनुगमनकर्ताले खटाएको विवरण हेरेर परीक्षण गरिने। 1 लाखको माला लगाउने र लगाइदिने हुम्लाको ताजाकोट गाउँपालिकाका अध्यक्ष उम्मेद्वारलाई निर्वाचन अधिकृतको कार्यालयले सोधे स्पष्टीकरण। निर्वाचनको अवधिमा नगद कारोबार गरेर आचार संहिता उल्लङ्घन गरेको आरोप। देशभरका 753 पालिकामा हुने चुनावका लागि मेयर अध्यक्षमा 6330 जनाको उम्मेदवारी। त्यसमध्ये 384 जना महिला उम्मेद्वार छनौट गर्दा दलहरूको प्राथमिकतामा पुरुष धेरै। स्थानीय निर्वाचन हुने दिन 30 वैशाखमा सबै सार्वजनिक यातायात र आन्तरिक हवाई यातायात समेत बन्द हुने। निजी सवारीले प्रशासन कार्यालयबाट पास लिनुपर्ने। अन्तर्राष्ट्रिय उडान भने नियमित हुने। 5 वर्ष सरकार चलाउन नसकेकोले क्षमा याचना नगरी एमालेलाई मत माग्ने आधार नभएको कांग्रेस महामन्त्री गगन थापाको तर्क। एमाले अध्यक्ष ओलीले वर्तमान सरकारलाई परमादेशको सरकार भनी आलोचना गरिरहँदा यो अवस्था कसले ल्याएको भनी गरे प्रश्न। पहिले न्याय नपाए गोर्खा जानु भन्ने भनाई, अब न्याय नपाए काठमाडौँ महानगर आउनु भन्ने बनाउने काठमाडौँका मेयरकी उम्मेद्वार सृजना सिंहको तर्क। एमालेबाट मेयरका उम्मेद्वार केशव स्थापित म्याद गुज्रिसकेको औषधि भएको टिप्पणी। चुनावमा सोचेर र विचार गरेर राम्रो मान्छेलाई भोट दिन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको आग्रह। आफ्नो जीवनकालमा सबै खाली अभावको अन्त्य भएको देख्न चाहनेले ख्यालमा भोट नदिन अनुरोध। बाजुरामा कांग्रेस र एकीकृत समाजवादीका कार्यकर्ताहरूबीच झडप। समाजवादीका कार्यकर्ता पसेपछि कांग्रेसका कार्यकर्ताहरूद्वारा प्रहरी कार्यालयमा तोडफोड। घटनालाई नियन्त्रणमा लिन हवाई फायर, दुवैतर्फका केही घाइते। ठूलो आवाजमा डीजे बजाएको विषयमा सुनसरीको दुहबी नगरपालिकामा कांग्रेस र एमालेका कार्यकर्ताबीच झडप। विवादपछि आक्रोशित भीडद्वारा साउन्ड सिस्टम राखिएको गाडीमा तोडफोड। वर्षौंदेखि डुबान र कटानको समस्या भोग्दै आएका धनुषा धामका मतदाताले बलुवा खोलामा पुल बनाइदिने उम्मेद्वारलाई आफ्नो मत दिने। पुल निर्माण नहुँदा घुमौरो बाटो प्रयोग गर्न बाध्य भएको दुखेसो। नेपालमा आज 3400 बढीमा गरिएको परीक्षणमा थप 15 जनामा कोरोना संक्रमण पुष्टि। आजै 17 जना संक्रमण मुक्त भए। मृतक शून्य। हाल देशभर 215 जना सक्रिय संक्रमित। मध्य प्रदेश कोरोना संक्रमण मुक्त। मध्य प्रदेशका 8वटै जिल्लामा संक्रमितको संख्या शून्यमा झर्यो। प्रदेशमा करिब 82% ले लगाए कोभिड-19 विरुद्धको पूर्ण डोज खोप। आगामी जेठदेखि साताको 2 दिन शनिबार र आइतबार स्वास्थ्य संस्था अस्पतालमा पनि बिदा दिने तयारी। आकस्मिक सेवालाई व्यवस्थित बनाइने। अस्पतालमा 2 दिन बिदा दिँदा खुलेको दिन बिरामीको उपचार गराउन भीड हुने सम्भावना बढ्दो। चुनावमा उठेका उम्मेद्वारहरूले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन पहिलो एजेन्डा बनाइरहँदा सार्वजनिक ठाउँमा फोहोरको थुप्रो लाग्ने क्रम बढ्दो। जनप्रतिनिधिले गर्ने कामको चाप यति बेला कर्मचारीमाथि। नेपाली सेनाद्वारा सगरमाथा सहित लोछे, कञ्चनजङ्घा र मनासुली हिमालबाट 13,781 किलो फोहोर संकलन गरिएको फोहोरमध्ये 1513 किलो कुहिने र 12,268 किलो फोहोर नकुहिने। वैदेशिक रोजगारीको लागि माल्टा पठाउने भन्दै 122 जनाबाट 1,46 लाख बढी रकम ठगी गरेको आरोपमा एक कन्सल्टेन्सी विरुद्ध मुद्दा दायर। 82,04,000 हर्जना सहित 2,46,12,000 मागदावी सहित 8 जना विरुद्ध मुद्दा दर्ता।
क्यानाडा पठाइदिने भन्दै एक व्यक्तिबाट 41,50,000 ठगेको अभियोगमा 2 व्यक्ति उप पनि मुद्दा दायर। 20,91,250 अर्जना सहित 62,73,750 रुपैयाँ असुल उपरको माग दाबी। यातायात व्यवस्था विभागले आगामी जेठ 4 गतेदेखि सवारी लाइसेन्स आवेदनमा नयाँ प्रणाली लागू गर्ने। आवेदन दिएको 15 दिनभित्र लाइसेन्स ट्रायलको पालो पाइने। वैशाखभित्र आवेदनको परीक्षा सकाएर नयाँ खुलाउने तयारी। मोरङको बेलबारीमा राप्रपाबाट मेयर पदका उम्मेद्वार खेमप्रसाद गौतमको घरमै पार्किङ गरेर राखेको कारमा आगजनी। गाडीमा आगो लाग्नुको कारण खुली नसकेको र अनुसन्धान भइरहेको मोरङ प्रहरीको भनाई। ताप्लेजुङ 6 लेलेपमा आमा बुबाको हत्या गरेको आरोपमा 25 वर्षीय छोरा आइतराज लिम्बू पक्राउ। जाँड रक्सी खाएर झगडा गरी आमा बुबाको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुमान। यस वर्ष सरदर भन्दा बढी पानी पर्ने जल तथा मौसम विज्ञान विभागको अनुमान। आउँदो जेठ 18 देखि असोज 14 गतेसम्मको मनसुन सिजनमा देशका धेरैजसो ठाउँमा सरदर भन्दा बढी पानी पर्ने सम्भावना। बेलैमा सचेत रहन आग्रह। नेपालमा हाल स्थानीय वायु र भारतको न्यून चापीय प्रणालीको प्रभावले आज पनि देशका धेरै ठाउँमा वर्षा हुने। राति बागमती, गण्डकी र प्रदेश 1 का पहाडी क्षेत्रका केही ठाउँमा मेघगर्जन र चट्याङसहित पानी पर्न सक्ने। वायु सेवा निगमका 3वटै संयुक्त ट्रेड युनियनमा आबद्ध कर्मचारीहरू कार्यकारी अध्यक्ष युवराज अधिकारीको राजीनामा माग्दै मन्त्रालय पुगे। पर्यटन मन्त्री प्रेमाले समक्ष ध्यानाकर्षण पत्र बुझाउँदै अधिकारीले निगम सञ्चालन गर्न नसक्ने भन्दै राजीनामा माग। सरकारको मुख्य प्राथमिकतामा रहेको मदन भण्डारी राजमार्ग अन्तर्गत धरान, चतरा, सिन्धुली, हेटौडा सडक निर्माणको काम अन्तिम चरणमा। हालसम्म 96% भन्दा बढी निर्माण सम्पन्न। चालू आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षका लागि पर्यटन मन्त्रालयले करिब 60% कम 15 अर्ब 72 करोड 94 लाखको बजेट सिलिङ पायो। आगामी आर्थिक वर्षका लागि पुँजीगत तर्फ बजेट सिलिङ 37 करोड रुपैयाँ बढ्यो। वर्षायाममा नेपालमा खपत गरी जगेडा भएको विद्युत असारदेखि आउँदो कार्तिकसम्म भारतमा बिक्री गर्न विद्युत प्राधिकरणद्वारा टेन्डर आह्वान। भारतमा विद्युत व्यापारको अनुमति प्राप्त ट्रेडिङ विद्युत वितरण कम्पनीहरू विद्युत खरिद प्रतिस्पर्धामा सहभागी हुन पाउने। रसिया र युक्रेन युद्धको असर नेपालबाट युरोप र अमेरिकामा हुने निर्यातमा देखिन थालेको व्यवसायहरूको गुनासो। अर्डर हुने सिजनमै देखिएको मन्दीले व्यवसाय चिन्तित। निर्यात 25 देखि 50%सम्मले प्रभावित हुने दाबी। अर्थतन्त्रमा बाह्य क्षेत्रको प्रभाव पुँजी बजारमा समेत परेको उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोछाको दाबी। पुँजी बजार अर्थतन्त्रको ऐना भएको भन्दै अनलाइन कारोबारलाई थप व्यवस्थित बनाउनु पर्ने र ब्रोकर कम्पनी थप्नुपर्ने धारणा। ब्रोकर कम्पनीको संख्या पुनरावलोकन जरुरी रहेको नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर कार्कीको भनाई। चाँडै ब्रोकर कम्पनीको संख्यामा पुनरावलोकन हुने उल्लेख। बजारप्रति सर्वसाधारणको चासो राम्रो रहेको जिकिर। पुँजी बजार देशको अर्थतन्त्रको ऐना बन्न सक्नुपर्ने राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रको धारणा। शेयर बजार पछिल्लो समय उतार चढाव आएकाले बजारमा सबै क्षेत्रको अपरिपक्व पुँजी लगानीको आवश्यकता रहेकोमा जोड। 2 महिनाभित्रै विदेशमा रहेका नेपाली श्रमिकले आइपीओमा कोटा दिने व्यवस्था गर्ने र एनआरएनलाई पनि 3 महिनाभित्रमा सेकेन्डरी मार्केटमा लगानी गर्न दिने व्यवस्था गर्ने धितोपत्र बोर्डको दाबी। शेयर मार्केट शुक्रबार पनि खोल्ने निर्णय। सुनको भाव आज तोलामा 600 रुपैयाँले घटेर प्रति तोला 98,000 कायम। आज चाँदीको भाव पनि तोलामा 25 रुपैयाँले घटेर 1280 रुपैयाँमा कारोबार। जिम्बाब्वे ए सँगको पहिलो एक दिवसीय अभ्यास खेलमा नेपाल 3 विकेटले पराजित। नेपालले दिएको 137 रनको सामान्य लक्ष्य जिम्बाब्वेले 27 ओभरमा 7 विकेट गुमाएर भेटायो। दोस्रो एक दिवसीय खेल भोलि हुने। एनबीए भलिबल लिगको साबिक विजेता न्यू डायमन्ड यस संस्करणमा जितविहीन हुँदै बाहिरियो। जारी लिगको अन्तिम खेलमा न्यू डायमन्ड एपीएफसँग 3-0 को सोझो सेटमा पराजित। विभागीय टोली त्रिभुवन आर्मी र हेल्प नेपाल 6औं आरबीबी एनबीए राष्ट्रिय भलिबल लिगको पुरुषतर्फ उपाधि नजिक पुगे। अब भोलि हुने आर्मी र हेल्प नेपाल बीचको अन्तिम खेलबाट उपाधि विजेताको टुङ्गो लाग्ने। चीनमा कोरोना संक्रमण बढ्दै गएका कारण हाङझाउमा आउँदो सेप्टेम्बरमा हुने भनिएको एशियन गेम्स एसियाली खेलकुद स्थगित। सन् 2023 मा व्यस्त अन्तर्राष्ट्रिय क्यालेन्डर भएका कारण आयोजकले नयाँ मितिको घोषणा गर्न बाँकी। आईपीएलमा अहिले गुजरात टाइटन्स र मुम्बई इन्डियन्स खेल्दै। गुजरात अङ्क तालिकाको शीर्ष स्थानमा रहँदा मुम्बई पुछारमा। गुजरातले 10 खेलमा 8 मा जित सहित 16 अङ्क जोड्दा मुम्बईले 9 खेलमा एउटा मात्रै जित निकाल्दै 2 अङ्क मात्रै बनायो। रुसको इन्धन प्रतिबन्धले रातो रेखा पार गरेको हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानको दाबी। युरोपेली आयोगका प्रमुख उर्सुला भोन डेरलाई प्रस्तावित रुसी तेल प्रतिबन्धको साथ ईयू एकतामा आक्रमण गरेकोमा आलोचना। रुसी राष्ट्रपति पुटिनले आफ्ना विदेश मन्त्रीले हिटलर पनि यहुदीको हिस्सा भएको भनेर दिएको अभिव्यक्तिप्रति माफी मागेको इजरायलको दाबी। पुटिनले इजरायलका प्रधानमन्त्री बेनेटसँगको फोन वार्तामा माफी मागेको बारे रुसले भने खुलाएन।
इजरायलमा केही हप्तादेखि आतंकवादी हमला तीव्र रूपमा बढ्दो। बिहीबार भएको हमलामा 3 जनाको मृत्यु हुँदा 4 घाइते। आक्रमणकारीको खोजी गर्न नाकाबन्दी जारी। आतंककारीले बन्चरो र चक्कुले आक्रमण गरेको प्रत्यक्षदर्शीहरूको भनाई। जापानले छिमेकी मुलुक युक्रेनमाथि आक्रमण गरिरहेको रुसमाथि थप प्रतिबन्ध लगायो। थप 140 रुसी नागरिकको सम्पत्ति रोका। निर्यातमाथि लगाएको प्रतिबन्ध पनि थप बढाइयो। कोरोना महामारीका कारण विश्वमा 1,50,00,000 मानिसको मृत्यु भएको विश्व स्वास्थ्य संगठनको दाबी। 2 वर्षको अन्तरालमा प्रारम्भिक अनुमान भन्दा 13% बढीको मृत्यु भएको उल्लेख। मध्यम आय भएका देशहरूमा मृत्युदर अत्यधिक। र अफगानिस्तानमा चरम खाद्य सङ्कट। कुल जनसङ्ख्याको आधा बढी 2,20,00,000 बढी मानिसहरू गम्भीर भोकमरीबाट ग्रस्त। करिब 97% बढी अफगानीहरू खाद्यान्न अभावबाट प्रभावित। मूल्यवृद्धि आकाशियो। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।